아니, 있잖아. 아스트리아에 그 만치 운운사. 아니, 뛰 만치 세. 아, 요 아크라세 본운사. 저스토 메르 남 스티브 본네 저스테 아크라세 본네 만치 오티 오테스칸 요 거프거니 코티 압타로세 요 아크라 거프거니 운사마니 압타로 락사. 아니, 뛰 만치 코리데 마 포마솔레 요 키쿠라라노 마네 티미세 수사마타 소나오네 자. 와코세 요 수사마차 소나오네 보르단 바코 운운티오 에 아니 모일 포일 모레코 에아엑 엑티라세 십 코쿠라 아미 디안디노 파사 아미 시팔로 후누 파사 아미 시크누 파사 아 아르코 티라세 아미레 아 포르메스 워코 마티 아니 포르메스 워코 아트마 코 마티 요 비슈아스 가노 파사 아니 포르메스 워코 보츠오네 쇼크티 사리사 아미 티오 야드 가노 파사 아니 아요 만세코 십 아바볼네 십 카세 차이나 요 어떻게라 본론사 아니 코레스운사 에 티오쿠라 아, 요 가로 락사에 요 만치코 타임스에나 아니 어깨라 본네 만치코 아 쿠라손네 타이로다이나 몰라 아니 테스카라 노아세 코스리 손네 수나오네모 아 타라파니 리데마 아이라케 코사에 타파리 수나오노 수나오노스 아니 테스카란 티오 만치레 유타 니르네가 노마 아마 프라텍 딘마 엑잔은 라이세 마 초크만 가라 초크만 버세라 마 프라스나 고라라 엑잔은 라이 차네라 마아 헬로 보네쇼 아니 와라 이스토 보네쇼 타파이 콤브리투 파치 카자논사 소추 Tetti matre bolso, aru buono satana, aru lamo gafgane, garon samana, etara matetti gosu, manuma, vale, agi carita baio, etu, ti manci, ani yuta chokma, wako garna jiko chokma gaira, tiase yuta a tourist area, manci desh desh patan tu, ani gum tu, ani exana la chanera, vale se yam patri, doctor carera, valio, ani ti manci, kits hainsa valio, ani ti manci le bolto, tapai, biti sakera, casa nonsa, अनि भाग थियो है त्यति मात्रै बोलेर जान्थ्यो कि त्यो मान्छे किन लाज मान्नुहुन्थ्यो अनि त्यो मान्छे चाहिँ आज्ञाकारिता भएर प्रत्येक दिनमा चाहिँ त्यो चोकमा जानुहुन्थ्यो अनि प्रत्येक दिनमा एकजनालाई छानेर त्यो यो त प्रश्न सोध्नुहुन्थ्यो उहाँहरूलाई है यो त सुसमाचार सुनाउने जस्तै हो यो त प्रश्न यो त दिमागमा चाहिँ त्यो विचार राख्नु भएको थियो अनि पछि धेरै वर्षपछि त्यो गर्दै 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 अहिले चाहिँ फेसबुकको जमानामा है मान्छे फेसबुकमा गएर आफ्नै गवाइदिने इन्टरनेटमा गएर गवाइदिने अनि त्यहाँ चाहिँ के देख्यो भने देश देशको मान्छेले गवाइदिँदै यस्तो बोल्दै थियो कि म अस्ट्रेलिया देशमा गएर यो सहरमा यो छोकमा यस्तो मान्छे आयो अत्केर बोल्नुभयो तपाईँको मृत्युपछि कहाँ जानुहुन्छ मलाई सोध्नुभयो प्रश्न दिनुभयो त्यहाँदेखि चाहिँ म यसुलाई खोजेको अनि मैले ग्रहण गरेको है यो अचम्मको घटना हो अनि त्यस कारण यो मान्छे जो चाहिँ शारीरिक रूपमा सिपालु हुनुहुन्थेन उहाँको आत्मिकी शक्ति भएको कारणले उहाँको वरदान भएको कारणले अनि उहाँको विश्वास भएको कारणले थुप्रै देशको मान्छेले विश्वास गर्ने मौका पायो हेर्नुहोस् है अनि त्यस कारण तपाईँले वचन बोल्ने बेलामा यो याद गर्नुहोस् तपाईँको सिप तपाईँ सिक्नुहोस् है तपाईँ कोसिस गर्नुहोस् तपाईँ अध्ययन गर्नुहोस् तपाईँले धेरै दुःख गर्नुहोस् है तपाईँले गर्नुपर्छ त्यो तर अन्तिममा चाहिँ तपाईँको सिपको माथि विश्वास नगर्नुहोस् अनि तपाईँको चाहिँ यो ज्ञानको विश्वास नगर्नुहोस् तपाईँले परमेश्वरको वचनको माथि विश्वास गर्नुहोस् है यो हामी त्यो हेरिसक्यौँ त्यो बुझिसक्यौँ त्यो बुझेर भए पनि हामी अर्को कुरा बुझौँ कि हाम्रो जीवन जुने तरिका चाहिँ फरक परिहाल्छ है फरक परिहाल्छ विशेष गरेर सिचकमा है सुसमाचार सुनाउने मान्छे कस्तो हुन्छ भने एक सहरको मान्छे अर्को सहरमा जान्छ अनि त्यहाँ सुसमाचार सुनाउँछ त्यहाँको मान्छेले चिन्दैन उहाँलाई त्यस कारण उहाँको व्यवहार कस्तो छ भने थाहै छैन अनि त्यहाँ चाहिँ पन्सले काम गर्न सक्छ तर सिकाउने मान्छे विशेष गरेर अगुवाहरूले सबैले हेरिराखेछ है उहाँहरूको जीवन कस्तो छ अनि बुझिराखेछन् अनि देखिराखेछ अनि उहाँहरूको व्यवहार लुकाउन सक्दैन त्यस कारणले तपाईँको व्यवहार आफै ठिक छैन भने तपाईँको वचन है तपाईँको शिक्षा कसैले सुन्ने तयार छैन त्यस कारण एकदमै सिकाउने व्यक्ति आफ्नै व्यवहारलाई चाहिँ ध्यान दिनुपर्छ सिकाउने मान्छेले बाइबल अध्ययन गर्ने मात्रै हुँदैन तर बाइबल अध्ययन गरिसकेर त्यही अनुसारको व्यवहार पनि देखाउनु पर्यो है नत्र त्यसलाई चाहिँ बाइबलले भन्छ त्यो मूर्ख हो है अनि त्यो शक्तिशाली हुन सकिँदैन हेर्नुहोस् त्यस कारण शिक्षक सबै चाहिँ हुने खोज्ने हुँदैन है मत्ती 7:24-27 त्यहाँ ज्ञान बुद्धिमान अनि मूर्खको विषयमा त्यहाँ प्रभु येशू ख्रीष्टले एउटा घटना दिनुहुन्छ है त्यहाँ एउटा ज्ञान बुद्धिमान हुनुहुन्छ अनि त्यो चाहिँ उहाँको घर चाहिँ एउटा छतानको माथि घर बनाइदिनु भयो
है त्यो धेरै ज्ञान बुद्धि बाहेर अनि त्यहाँ धेरै हुरी बतास आइसकेर त्यो गर्से स्थिर भयो, त्यो गर्से बत्केन हेर्नुहोस् है, त्यो गर्से बोल्यो भयो कारण के चट्टानको माथि से बनेको, अनि त्यसको अर्थ त्यहाँ लेखेको छ जसले मेरो वचन सुन्छ अनि गर्छ तेरे से चट्टानको माथि आफ्नो जीवन बनाउनु भयो अनि उहाँको जीवन भत्किने छैन। तर से मूर्ख यस्तै छ कि वचन सुन्छ है, तपाईँले बुझ्नुहोस् यो कुरा, मूर्ख भनेको सङ्गति झनै हो, त्यो शनिबारको दिनमा आउने हो, त्यो सुन्ने काम गर्नुहुन्छ तर पछि सुनेर से बिर्सिनुहुन्छ अनि त्यही अनुसारको जीवन से जिउनुहुन्न अनि वचनको माथि घर बनाउँदैन, बालुवामा से घर बनाउनुहुन्छ। हुरी बतास आउँछ भोलि पर्सि अनि त्यो घर भत्किन्छ, साँचो विश्वास होइन, त्यो नक्कली हो, त्यो ठिक छैन। त्यस कारणले तपाईँ अनि म वचन अध्ययन गर्ने मान्छेले हामीले आफै त्यो अध्ययन गरिसकेर हामी त्यो पाल्दैनौँ भने हाम्रो वचन प्रचार गर्ने के अधिकार छ? हामी पहिले आफै अध्ययन गर्नुपर्छ, पछि हामी आफै त्यसलाई गर्नुपर्छ आफ्नो जीवनमा, अनि बोल्दा चाहिँ वचन प्रचार गर्न हाम्रो अधिकार पाइन्छ। वचन प्रचार गर्ने मान्छेले घमन्ड गर्न सकिँदैन, घमन्डी हुन सकिँदैन, उहाँहरू चाहिँ नम्र हुनुपर्छ है, नम्रता देख्नुपर्छ उहाँहरूको जीवनमा। भजन सङ्ग्रह 25:9 लेखेको छ नम्रहरूले परमेश्वरले बाटो देखाउँछ, साँच्चेताको बाटो देखाउँछ अनि उहाँहरूलाई सिकाउँछ। तर त्यसको उल्टो भनेको के हो भने घमन्डी मान्छे साँच्चेतामा परमेश्वरले डोर्याउँदैन उहाँहरूलाई अनि उहाँहरू चाहिँ गलततिर चाहिँ हिँड्नेछन्। त्यस कारण तपाईँले यो कुरा पनि राम्रोसँग ध्यान दिनुहोस्। शिक्षकहरू पाहुनाहरू आयो अनि ठुलो ठुलो वक्ताहरू आयो भने उहाँहरूको व्यवहार कस्तो छ? अलिकति घमण्डी जस्तै भयो भने तपाईँले झाँझ्ने मात्रै काम गर्ने है, यो कत्तो छ भने तपाईँले त्यस्तो नबोल्नुहोस्। तर तपाईँले दिमागमा सोच्नुहोस् है, यो मान्छे चाहिँ घमण्डी जस्तै छ, उहाँको शिक्षामा म धेरै होसियार हुनुपर्छ किनभने घमण्डी मान्छे परमेश्वरले साँच्चेतामा डोर्याउँदैन, नम्र मान्छेलाई डोर्याउँछ। त्यस कारण तपाईँले त्यो कुरालाई ध्यान दिनुहोस्। आफै पनि तपाईँ शिक्षक हुनुहुन्छ भने, तपाईँको जीवन घमण्ड छ भने, तपाईँको पढाइमा, तपाईँको ज्ञान बुद्धिमा तपाईँले त्यो कुरा सुधार्नुहोस्। तपाईँ परमेश्वरसँग बोल्नुहोस् है, प्रभु मेरो घमन्डको हृदय छ, मलाई हटाइदिनुहोस् त्यो है, अनि तपाईँले त्यो महसुस गरेर पश्चाताप गरिदिनुहोस्, नत्र से झुटो शिक्षातिर लाग्न सकिन्छ है। एकदमै होसियार गर्नुहोस्। वचन बोल्ने मान्छेले प्रार्थना गर्छ, यो अब लगभग बोल्नै पर्दैन होला तर बोलौँ है, प्रार्थना गर्नुपर्छ। हामी वचनको माथि विश्वास गर्छौँ, परमेश्वरको वचन आफै शक्तिशाली छ तर प्रार्थना पनि शक्तिशाली छ अनि हामी प्रार्थना गरेर अध्ययन गर्ने सिक्नुपर्छ किनभने परमेश्वरले मात्रै हामीले सिकाउन सक्छ बाइबलको कुरालाई। हाम्रो ज्ञानले पुग्दैन, जति तपाईँको पढाइ छ तपाईँले कहिले बुझ्ने छैन, तर त्यस कारण प्रार्थना गरेर है प्रभु मलाई देखाइदिनुहोस् है। भजन सङ्ग्रह 119 आतारा पदमा त्यहाँ दाउदले प्रार्थना गर्नुभयो, हे प्रभु मेरो आँखालाई खोलिदिनुहोस् ताकि म तपाईँले लेखेको कुरालाई बुझ्न सकोस्, यो आचार्य कामलाई मैले बुझ्ने आचार्य कुराहरू मैले बुझ्न सकोस्, देख्न सकोस्, त्यस्तो खालको प्रार्थना तपाईँले गर्नु पर्यो। अध्ययन गर्ने बेलामा त्यत्तिकै 8 बजे ट्याक्क घन्टी बजाइदियो, बाइबल खोल्यो, बार बार पढ्नुभयो अनि राखिदिनु भयो, सक्यो तपाईँको अध्ययन। त्यस्तो खालको अध्ययन तपाईँले नगर्नुहोस्, बसेर प्रार्थना गर्नुहोस्, ए प्रभु मलाई देखाइदिनुहोस् यहाँ लेखेको कुरा। तपाईँलाई कसरी चिन्न सक्छन् मान्छेले, तपाईँ कस्तो हुनुपर्छ? तपाईँ एकदमै आफ्नो प्रचारको निम्ति दुःख गर्ने तयार हुनुपर्छ, आधा हृदयले सकिँदैन। एक प्रकारको तपाईँले यो पास्टरको जीवन देख्नुभयो भने पास्टरले मान्छेले दुनियाँलाई चाहिँ वास्ता फिक्री गर्नु पर्यो, मान्छेलाई हेरविचार प्रार्थना अनि त्यो वचन अध्ययन गर्ने कहिलेकाहीँ समय हुँदैन। तर मण्डलीमा पक्का पनि प्रचार गर्ने मान्छे छ, त्यो मान्छेको विशेष काम भनेको मान्छेलाई यताउता भेटघाट गर्ने, प्रार्थना गर्ने, मान्छेसँग रहने मात्रै काम छैन, उहाँ चाहिँ अध्ययन गर्ने, यो त जिम्मेवारी छ। कतिको दुःख गर्ने तयार हुनुहुन्छ? हामी सेवाकाईमा दुःख गर्ने सिक्नुपर्छ एकदमै है। हामी एकछिन यो त पढेरौँ, 2 कोरिन्थी 6:1-10 पौलले भन्नुभयो, मेरो सेवाकाईमा म परमेश्वरको हो यसरी देखाउँछु, मेरो दुःखमा देखाउँछु है। यो एकदमै ध्यान दिनुहोस् यो कुरालाई, दुःखमा चाहिँ म रोक्दिनँ अनि स्थिरता म देखाउँछु सेवाकाईमा, एकदमै दुःखी पियरमा म चाहिँ रोकिँदैन, पियरमा पनि लगातार रूपमा मेरो सेवाकाईमा अगाडि वृद्धि गराउँछु, म छोत पाएको छु, मन चाहिँ मलाई यो ढुङ्गाले हानेको
तर कहिलेकाहीँ चाहिँ रातभरि यो पाँच पदमा लेखेको छ, रातभरि म सुते छैन, म अध्ययन गरेर प्रार्थना गरेर कहिले भोक लागेर चाहिँ हिँड्नु परेको, अनि म दुःखमा चाहिँ म सेवाकाई गरेछु, म साँच्चै प्रेममा चाहिँ सेवाकाई गरेछु, यो सच्चितामा मैले सेवाकाई गरेको छु त्यहाँ लेखेको छ। मान्छे मलाई राम्रो बोलोस् कि नराम्रो बोलोस् आठ पदमा लेखेको छ, मलाई आराप लगाउने भए पनि म रोक्दैन, अनि मेरो बदनाम गराउने भए पनि म रोक्दैन, अनि म ठिक सही हृदयमा सेवाकाय गऱ्यो तर मान्छेले मलाई चाहिँ तसै नक्कली बोल्ने भए पनि म रोके छैन, म एकदमै भित्र पियर लागिसकेर म आफै दुखित भएर म एकदमै खुसी साथले सेवाकाई गरेको छु। त्यहाँ दस पदमा लेखेको छ, म आफै गरिब भए पनि अरूलाई दानी बनाएछु, यो म रोकेको छैन। है, यो अचम्मको कुरा हो है, आफै गरिब नै थियो तर अरूलाई धन सम्पत्ति दिने, अरूलाई दानी बनाउने, के अचम्मको कुरा। त्यसको अर्थ चाहिँ उहाँसँग कति कुराहरू थियो तर आफ्नै निम्ति चलाउनु भएन, त्यो पैसा आफ्नै निम्ति चलाएन, अरूलाई सेवाकाई गर्नुभयो, अरूलाई दानी बनाइदिनु भयो। मसँग के थिएन तर सबै कुरा जे छ मसँग अरूलाई दिएछु। सेवाकाई गर्ने मान्छे त्यस्तै हुन्छ, दुःख गर्ने तयार छन्, अनि तपाईँ त्यो दुःख गर्ने तयार हुनुहुन्छ भने तपाईँको सेवाकाई परमेश्वरले आशिष दिनुहुन्छ। तपाईँ नम्र साथले नम्रताले सेवाकाई गर्नुभयो, वचन प्रचार गर्नुभयो, विश्वास साथले प्रार्थना गर्दै गर्नुभयो भने परमेश्वरले त्यसमा चाहिँ आशिष थप्नुहुनेछ। हुन्छ, धन्यवाद सुन्नलाई, हामी फेरि अर्को कुरा पछि हेर्नेछौँ।